Hello guys, welcome to our YouTube channel. थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नु भयो होला आज हाम्रो भिडियो चाहिँ के को टपिकमा बनिरहेछ भनेर। तर पनि म फेरि भनिरहेको छु, आज चाहिँ हामीले गुन्द्रुक कसरी बनाउने भनेर चाहिँ यो भिडियो बनाउन लागेका छौँ। तर हामी चाहिँ यता हामी मोरङको चौधरी हो नि त, तर हामी गुन्द्रुकलाई चाहिँ हामी सिनको भन्छौँ। तपाईहरुले चाहिँ के भन्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। जाबु गुन्द्रुक कसलाई चाहिँ बनाउन आउँदैन है भनेर सोच्नु हुँदैछ होला। मलाई चाहिँ आउँदैन, यो चाहिँ मेरो फर्स्ट टाइम हो। मम्मीले अस्तिले क्या पानी परिरहेको थियो नि त, अनि आज गुन्द्रुक खाम भनेको हाम्रोमा रहेन रहेछ कि। अनि मैले सोचेँ मलाई बनाउन पनि आउँदैन, मम्मीलाई चाहिँ सिकाइ माग्छु। अनि मैले मम्मीलाई सिकाइरहेको थिएँ क्या, मलाई त गुन्द्रुक पनि बनाउन आउँदैन, पछि ससुराली गयो भने त छ्याएलाई त गुन्द्रुक पनि बनाउन आउँदैन, सिकाएको नै रहेछ घरमा भनेर भन्छन् होला है भनेर भन्नुहुँदै थियो नि त। अनि त्यही भएर खेतमै रहेछ मुला, अनि सिक्ने नयाँ नयाँ कुरा यस्तै सिकिराख्नुपर्छ। हामीले चाहिँ हिजै मुला चाहिँ बारीबाट उखालेर ल्याइसक्यौँ। अब अहिले चाहिँ यो पखाल पुखुल पारेर बनाउने हो। अबे यो त कस्तो खालको मुला रहेछ हो। अब चाहिँ हाम्रो मुला पखाल्ने कार्यक्रम सुरु भयो है। अनि मैले चाहिँ फेरि केही गर्दिनँ, भिडियो मात्र बनाउँछ, भिडियो बनाउनको लागि मात्र यस्तो गरेको भनेर सोच्नुहुन्छ होला। तर त्यस्तो होइन नि, यो बिचमा भिडियो रोकेपछि मैले पनि काम गर्छु नि। अब यहाँ चाहिँ हाम्रो काट्ने तयारी पनि सुरु भयो। आशिकाले काटिरहेको छ, अनि म पनि यहाँ चाहिँ काटिरहेको छु। हाम्रो अब दुई बहिनीले चाहिँ धुने, दुई बहिनीले चाहिँ काट्ने, नत्र भए फेरि यहाँ झगडा पर्छ कि हाम्रो। तपाईँहरूको पनि त पर्छ होला नि है, दिदी बहिनी भएपछि यस्तै हो घरमा। अब यो दुईजनाले पनि पखालिसके, अनि अब चाहिँ काटिरहेछ। मैले र आशिकाले पनि काटिरहेछ, बिचमा चाहिँ मैले भ्लग पनि बनाइरहेको छु। अहिले फेरि यिनीहरूले काटेर भने त हाम्रो झगडा परिहाल्छ नि त। त्यही भएर हामी फेरि सबैजना गर्न थाल्यौँ एउटै काम। हजुरआमा पनि आउनुभएको छ। हजुरआमा हाई, हजुरआमा हाई गर्नु न। हामीले चाहिँ मुला काटिसक्यौँ, अनि यहाँ दुईयारी भएको छ। अब चाहिँ हामी कुट्ने कार्यक्रम गर्दैछौँ। यसरी काटिसकेपछि चाहिँ कुट्नुपर्छ अरे। यो चाहिँ मैले कुटिरहेको छु, यहाँ चाहिँ निश्चलले अन्सु र आशिकालाई पनि केही केही काम चाहिँ दिनु पर्यो। अब चाहिँ हामी चारैजनाले कुट्न थाल्यौँ। यो दुईवटा ओख्री मुस्रा चाहिँ हाम्रो घरमै छ। यो हामी चाहिँ चौधरी भाषामा यतातिर चाहिँ ओख्री मुस्रा भन्छौँ। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ कमेन्ट बक्समा लेख्नु होला। अनि यस्तो हो के, गाउँमा बस्नुको फाइदा नै यस्तै छ क्या। राम्रो केही कुरा कमी कमजोरी भयो भने चाहिँ यसरी हेल्प लिन सकिन्छ पडोसीहरूबाट। अब चाहिँ हामीलाई हाम्रो मम्मीले पनि जोइन गर्नुभएको छ। मम्मी, डु यु वान्ट टु से समथिङ? I don't know. कैसा लगा मेरा मजाक? अनि यो चाहिँ मैले यो लौरो राखेको क्या, यिनीहरूले मलाई घरिघरि टेर्दैन नि त। अनि म यिनीहरूलाई यसरी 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 हिर्काउँछु के, अनि कुट्नलाई काम लाग्छ। जेठी दिदी भएको फाइदा। अब चाहिँ हाम्रो यति मात्र बाँकी छ, अनि यति छ। हाम्रो लगभग सबै भ्याउन लागिसक्यौँ। हामीलाई भोक पनि लागिसकेको छ। हामीले चाहिँ आशिकालाई खाजा पकाउन पठाएको छ। अनि मम्मी, तपाईँले चाहिँ के गर्नको लागि काट्नु भएको? यो अचार बनाउने अनि सुकाएर राख्ने। सुकाएर राख्ने अनि अचार बनाउने। ल क्यारी अन, को छिटो छिटो सकाइहालौँ अनि खानुपर्छ। हामीले चाहिँ कुटेर सबै भ्याइसक्यौँ मुला, अनि मम्मीले चाहिँ यो यसरी पानी निकाल्दै डोलमा अब यसलाई गोड्नु पर्ने अरे। ला, मलाई डोल भनेको छु, हामी चाहिँ डोल भन्छौँ कि। अनि चौधरी हो नि त, अनि आफ्नो भाषा त गइहाल्छ। खास बाल्टी है डोल भनेको चाहिँ। हामीले चाहिँ यो पुरै भरिदिइसक्यौँ, पुरै बाल्टीभरि। अब यसलाई पल्टाउनु पर्ने अरे। यसरी पल्टाएर केही दिनसम्म राखिदिने रे। अनि आजको हाम्रो काम चाहिँ यही समाप्त भयो है त। अनि आजलाई चाहिँ यति नै। थ्याङ्क यू फर वाचिङ। अनि आफ्नो ख्याल राख्नुहोस्। अनि भिडियो मन पर्यो भने के गर्नुपर्छ तपाईँहरूलाई थाहा छ। बाई बाई, फेरि भेटौँला।